अर्को भनेको ट्रेड अलर्ट हो। यो सबभन्दा इम्पोर्टेन्ट पार्ट हो। यो ट्रेड अलर्टको पार्ट भनेको चाहिँ कुनै पनि बजारमा चाहिँ ठुलो कारोबार भइदियो अकस्मात होइन, कुनै भोल्युममा स्पाइक भइदियो अथवा भोल्युम बढ्दियो घट्दियो होइन, अथवा चाहिँ थोरै थोरै किताले चाहिँ ऱ्याम्पिङ गरिदियो कसैले, प्राइस भोल्युम सँगसँगै गइदिएन, यस्तो किसिमको डिफ्रेन्ट रिपोर्टहरू चाहिँ तपाईँहरूले यो ट्रेड अलर्ट भन्ने पार्टमा हेर्न सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँलाई एनालाइसिस गर्नलाई र बजारको साइकोलोजी बुझ्नको लागि चाहिँ सजिलो हुन्छ। जस्तो सर्कुलर ट्रेड भयो। सर्कुलर ट्रेड भनेको जस्तै एससिआई भन्नेमा चाहिँ 2,68,000 किता चाहिँ कारोबार भएको देखियो, तर को बिचमा भने 33 ब्रोकरको बिचमा मात्र देखिरहेछ। 33 आफैले बेचिरहेछ, आफैले किनिरहेछ के। भनेपछि यसरी चाहिँ पनि कारोबार भएको छ भने हामी अलिअलि कितालाई कन्सिडर गर्न सकिन्छ, तर धेरै किता भयो भने चाहिँ त्यहाँ हामीले डाउट गर्नुपर्ने हुनसक्छ। पियर ब्रोकर भनेको चाहिँ अब यो एनएबिबिसीको तपाईँले हेर्नुभयो भने 32 र 49 को बिचमा, 56 र 62 को बिचमा र 28 र 33 को बिचमा चाहिँ यत्रो ठुल्ठुलो कारोबार भएको देखियो। 32 र 48, 49, 32 ले 49 लाई 12,500 किता बेच्यो, 49 ले 32 लाई 12,500 किता बेच्यो भनेपछि त्यसरी पनि भोल्युम बढायो होइन भन्ने कुरा चाहिँ हामी गर्न सक्छौँ र त्यसमा अलिकति अलर्टिङ हुन आवश्यक हुन्छ। सिरियल ट्रान्जेक्सनको पाटोहरू त्यस्तै हुन्छ होइन। अनि अर्को सबभन्दा इन्ट्रेस्टिङ पार्ट चाहिँ यो हुन्छ, स्ट्राटेजीहरू आफैले एल्गो बेस ट्रेडिङ भन्छ यो। यसमा चाहिँ यसमा तपाईँहरूको प्यानलमा अलिकति फरक आउँछ। अब यसमा चाहिँ अब हामीले चाहिँ डिफ्रेन्ट स्ट्राटेजीहरू दिएको छौँ, हामीले आफैले राखेका छौँ होइन। त्यो स्ट्राटेजीहरूमा चाहिँ जस्तो मानौँ मैले यो हेरेँ, पिएफएल हेर्ने होइन, स्क्रिप्ट हामीले सेटअप गरिदिएको स्ट्राटेजीबाट तपाईँ आफैले पनि सेटअप गर्न मिल्छ होइन। अनि हामीले सेटअप गरिदिएको स्ट्राटेजीबाट चाहिँ जस्तो कति पर्सेन्ट मिलिरहेको छ त भन्दा पिएफएलमा चाहिँ सब 4 डेको उसमा चाहिँ स्ट्राटेजी 4 चाहिँ सबभन्दा बढी सक्सेस देखिन्छ होइन। 73% चाहिँ यसको मिलेको देखियो कि यो स्ट्राटेजीमा सबभन्दा हाइएस्ट मिलेको चाहिँ 73% भनेको चाहिँ 100वटा यसले प्रेडिक्ट गर्दै गर्दा यो स्ट्राटेजीले बाई या सेल दिँदै गर्दा स्ट्राटेजी नम्बर 4 ले बाई या सेल दिँदै गर्दाखेरि चाहिँ 73% चाहिँ यसले मिलाएको छ क्या। अनि त्यसले अहिले चाहिँ के सजेस्ट गर्यो भन्दा पिएफएललाई सेल गर भनेर सजेस्ट गर्यो क्या। भनेपछि हामीले यसलाई हेरेर इमिडिएट सेल पनि गर्न सकिन्छ, अरू धेरै कुरा नहेरिकन इमिडिएट सेल पनि गर्न सकिन्छ। कुनको पर्सेन्टेज बढी देखिन्छ त्यो स्ट्राटेजीलाई आधार मानेर चाहिँ हामीले चाहिँ जस्तो हाम्रा प्रिडिफाइन्ड स्ट्राटेजीहरू यस्ता यस्ता टाइपले धेरै बनेका छन् होइन। अनि यसको पर्सेन्टेजहरू हुन्छ, तपाईँहरू आफैले पनि स्ट्राटेजीहरू बनाउनु मिल्छ। र त्यो बनेको स्ट्राटेजी चाहिँ पास्टको 300 डेजमा हामीले टेस्ट गरेको हुन्छौँ कि 300 दिनको पहिलाको डेटामा हरेक दिन कति पर्सेन्ट मिल्यो कति पर्सेन्ट मिलेन भनेर हामीले एक्युरेसी चेक गरेको हुन्छौँ। र जुनमा चाहिँ एकदम बढी मिल्छ, जस्तो अब 70, 80, 90% हामी ट्राई गरिरहेछौँ। 80, 90% मिल्यो भने 90% यसले दिएको बाई या सेल सिग्नल मिल्छ। 10% को रिस्क हुन्छ, 10% को रिस्क हामीले लिनुपर्छ ट्रेडिङ गर्दाखेरि। यो चाहिँ ट्रेडिङको लागि चाहिँ हामीले बनाएको, यो अझै कम्प्लिट भइसकेको छैन, लगभग लास्ट स्टेजमा चाहिँ छ। समग्रमा लगानी सूत्र कसरी चलाउने कसरी हेर्ने भन्ने कुराहरू यिनै हुन्। र फर्दर तपाईँलाई कन्फ्युजन भयो भने अरू हरेक पार्टको हामीले डिटेल भिडियोहरू पनि बनाउँदैछौँ र त्यसबाट पनि यहाँले फलो गर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच। र यहाँबाट चाहिँ तपाईँले अर्को एउटा उसमा चाहिँ रिफर एन्ड अर्न भनेर एउटा छ, यसमा चाहिँ तपाईँको प्रोमो कोड हुन्छ र त्यो प्रोमो कोडबाट चाहिँ यो प्रोमो कोड तपाईँको प्रोमो कोड कसरी चलाइदियो भने र उहाँले पैसा तिर्नुभयो भने चाहिँ 3 मन्थको प्याकेजको पैसा तिर्नुभयो भने 15 दिन तपाईँलाई एक्स्ट्रा आउँछ। 6 महिनाको तिर्नुभयो भने 1 महिनाको तपाईँलाई फ्री आउँछ। अनि 12 महिनाको तिर्नुभयो भने चाहिँ 2 महिनाको चाहिँ यहाँहरूलाई चाहिँ प्रोमो रिफर गर्दै बापत तपाईँहरूको अकाउन्टमा चाहिँ एक्टिभेट हुन्छ, तपाईँलाई फ्रीमा चलाउनु पाउनुहुन्छ। यति भन्दै थ्याङ्क यू सो मच। अरू भिडियोमा हामी फेरि यहाँसँग जोडिनेछौँ। धन्यवाद।